नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संवैधानिक इजलास विवादमा परेपछि प्रतिनिधि सभा विघटनको मुद्दा अन्यलमा। इजलासबाट बाहिर नजाने केसी र श्रेष्ठको अडान। न्यायाधीशहरू नै विभाजित हुँदा जारी भएन आदेश। जनता समाजवादी पार्टीको ठाकुर र महतो पक्षले 8 मन्त्री र 2 राज्य मन्त्री पाउने समझदारी। गृह मन्त्रालयमा दाबी कायमै, 1-2 दिनमै सरकार विस्तार हुने। लुम्बिनी प्रदेशतर्फ रिक्त राष्ट्रिय सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार त्रिग नारायण पाण्डे विजयी। पराजित एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्काको पक्षमा 3594 मतभार। कोरोना भाइरस चिनिया प्रयोगशालाबाट लिक भएको अमेरिकापछि बेलायती जासुसी संस्थाको दाबी। कोरोना भाइरसको स्रोत पत्ता लगाउनका लागि विश्व स्वास्थ्य संगठनसँग जाँचको माग। र कोरोना भाइरस महामारीका कारण कोपा अमेरिका फुटबल अर्जेन्टिनामा आयोजना नहुने। प्रतियोगिता आयोजनाका लागि अन्य राष्ट्रसँग छलफल भइरहेको दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकायद्वारा जानकारी। अब समाचार विस्तारमा। संवैधानिक इजलासमा रहेका 2 न्यायाधीशमाथि विपक्षी कानून व्यवसायीहरूले प्रश्न उठाएपछि अन्यलमा परेको सुनुवाईमा सोमबार पनि कुनै आदेश जारी भएन। बहसमाथि आन्तरिक छलफल भए पनि इजलासमै एकमत नभएपछि कुनै आदेश जारी नभएको हो। संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूसँग सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संयुक्त रूपमा र न्यायाधीशहरू बीच बेग्ला बेग्लै छलफल भए पनि कुनै आदेश जारी नभएको सर्वोच्चले जनाएको छ। भोलि संवैधानिक इजलासमै यसबारे आदेश हुनेछ। विपक्षीले इजलासमा बस्न नमिल्ने भनेका न्यायाधीश द्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठले आफूहरू कुनै वकिलले भनेका भरमा इजलासबाट बाहिर नजाने अडान लिएका छन् भने 2 न्यायाधीशले अलग हुन सुझाव दिएका छन्। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणा, दीपकुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ रहेका छन्। मंगलबार हेर्दै राखिएकाले त्यसअघि निर्णय हुनुपर्नेछ, नत्र संवैधानिक इजलासको सुनवाई अन्यलमा पर्नेछ। नेपालमा कोरोना संक्रमणबाट थप 114 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7386 पुगेको छ। यस्तै नेपालमा थप 4762 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 15055 जनाको पीसीआर र 2425 जनाको एन्टिजेन परीक्षण गर्दा पीसीआर मार्फत 4178 र एन्टिजेन मार्फत 584 जना संक्रमित पुष्टि भएका हुन्। देशभर 1,06,470 जना सक्रिय संक्रमित छन्। यसैगरी काठमाडौँ उपत्यकामा 1263 कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 890, भक्तपुरमा 121 र ललितपुरमा 252 संक्रमित छन्। यस्तै 6491 जना संक्रमितले कोरोना भाइरसलाई जितेका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 4,47,446 पुगेको छ। नेपाली कांग्रेसले आगामी आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको बजेटलाई हावादारी गफको निरन्तरता भएको जनाएको छ। सोमबार बजेटबारे आफ्नो धारणा सार्वजनिक गर्दै कांग्रेसले बजेटमा कार्यान्वयन हुनै नसक्ने कार्यक्रम राखेर सरकारले जनताको आँखामा छारो हाल्न खोजेको आरोप लगाएको छ। कामचलाउ सरकारले बजेट ल्याउनै नपाउने अवस्थामा छलछाम गरेर पूर्ण बजेट ल्याएको भन्दै कांग्रेसले सरकारको आलोचना गरेको छ। कर्णप्रिय नाराको आवरणमा बजेटमा प्रस्तुत दीर्घकालीन आयोजनाहरूबारे सुन्दा भर्खरै निर्वाचन जितेर आएको सरकारले आफ्ना नीति, कार्यक्रम र योजना प्रस्तुत गरे चाहिँ प्रतीत हुने कांग्रेसले जनाएको छ। सरकार बजेट बनाउँछ कयौं वर्षको जस्तो, 5 वर्ष 10 वर्षको योजना कुरा गर्छ। जनता अन्धकारको सुरुङमा धकेलिएको महसुस गर्दैछ। सरकार सुरुङ मार्गको युग सुरु भयो भन्छ। यस्तो अवस्थामा हामीले विनम्रतापूर्वक आग्रह गरेका हौं र संविधानको व्यवस्था पनि त्यही थियो कि संसदमा सरकारले जेठ 15 गते राजस्व र व्ययको खर्च अनुमान प्रस्तुत गर्ने भनेर संसद नभएको अवस्थामा त्यो गर्नु आवश्यक थिएन। अहिले आर्थिक वर्ष टुङ्गिसकेका थिएन। त्यसैले अदालतमा विचाराधीन मुद्दा टुङ्गो लागिसकेपछि यस विषयमा जसको जिम्मा पर्छ उसले गरि नै हाल्छ नि। कांग्रेस सांसद मिनेन्द्र रिजालले संसदलाई छलेर राजस्व र व्ययको विनियोजन गर्ने र राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेट सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बेगर गर्न नपाइने बताए। उनले सरकारको यो कदम स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको दाबी गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली तथा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्ष बीच वार्ता भएको छ। सोमबार बिहान 10 बजेबाट बालुवाटारमा वार्ता सुरु भएको थियो। वार्ता 3.5 घण्टा चलेको थियो। जसपाले 8 मन्त्री र 2 राज्य मन्त्री पाउने गरी समझदारी भएको र 1-2 दिनमै सरकार विस्तार हुने बालुवाटार स्रोतले जानकारी दिएको छ। माओवादी केन्द्रले छोडेका मन्त्रालय जसपाले पाउने हो। 8 मन्त्री सहित 2 राज्य मन्त्री दिने पक्का भइसकेको छ। बालुवाटार निकट स्रोतले भन्यो को जाने उहाँहरूले छान्नुहुन्छ। गृह मन्त्रालयको दाबी उहाँहरूले छाड्नु भएको छैन। जसपाका एक कार्यकारिणी सदस्यले माओवादी केन्द्रले छोडेको मन्त्रालय आफूहरूले पाउने भएको भए पनि को कुन मन्त्रालयमा जाने भन्ने बारे निर्णय भइ नसकेको जानकारी दिए। अध्यक्ष लगायतका नेताले बिहान लामो समय प्रधानमन्त्रीसँग छलफल गर्नुभयो। उनले भने सरकारमा जाने भन्ने विषयमा मोटामोटी सहमति भइसकेको छ। को जाने भन्ने बारेमा छलफल हुन्छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्वाचनका कारण आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा समस्या नहुने बताएका छन्। उनले यो बजेट चुनाउनका लागि मात्र नभई कार्यान्वयनकै लागि ल्याइएको बताए। कार्यान्वयनको पूर्ण जिम्मेवारी सरकारले लिने पनि उनको भनाइ छ। निर्वाचन सरकारको छनौटको विषय थिएन। परिस्थितिले सिर्जना गर्यो, मुलुक निर्वाचनमा गयो। नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको बजेट पछिको छलफल तथा आर्थिक पत्रकार प्रशिक्षकका लागि प्रशिक्षण कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै उनले भने बजेट बिना मुलुक चल्न सक्दैन। चुनाव हुँदैमा सरकारले नियमित काम नगर्ने भन्ने हुँदैन। चुनावकै कारण बजेट कार्यान्वयनमा चुनौती हुँदैन। अर्थमन्त्री पौडेलले बजेट ल्याउनु हुँदैन भनेर गरिएको टिप्पणी पोलिटिकल स्टन्ट मात्र भएको दावी गरे। राजनीतिक आधारमा बजेटमाथि गरिएको टिप्पणी विषयगत रूपमा भन्दा पनि बजेट आउनु हुँदैन भन्ने मात्र भएको उनको भनाइ छ। मन्त्री पौडेलले नेपाल खोप उत्पादक देश नभएका कारण तत्काल उपलब्ध गराउन चुनौती रहे पनि उत्पादक राष्ट्रहरूबाट खरिद गरी शीघ्र खोप उपलब्ध गराउन सरकार प्रतिबद्ध भएर लागेको बताएका छन्। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले प्रदेश सरकारमा मन्त्री रहेका 6 जना नेतालाई पार्टी सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस गरेको छ। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद पुनर्गठन हुँदा मन्त्री बनेका 6 जनालाई कारबाही गर्न सिफारिस गरिएको नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष कर्ण थापाले जानकारी दिए। भौतिक पूर्वाधार मन्त्री तथा प्रदेश कमिटी सचिव राजेन्द्र राउल, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, आन्तरिक मामिला मन्त्री पूर्ण जोशीलाई कारबाहीका लागि सिफारिस गरिएको थापाले जानकारी दिए। यस्तै भौतिक पूर्वाधार विकास राज्य मन्त्री चुनकुमारी चौधरी, सामाजिक विकास राज्य मन्त्री मनकुमारी चौधरी र आर्थिक मामिला राज्य मन्त्री अर्चना गहतराजलाई पनि कारबाहीका लागि सिफारिस गरिएको छ। यसअघि एमालेको स्थायी कमिटी बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा सहभागी मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको थियो। तर नेता माधव कुमार नेपाल पक्षका बहुमत सांसदहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेनन्। एमालेको ओली पक्षले समर्थन फिर्ता लिने निर्णय गरेपछि सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन भएको थियो। लुम्बिनी प्रदेशतर्फ रिक्त राष्ट्रिय सभा सदस्यमा नेपाली कङ्ग्रेसका उम्मेद्वार दृग नारायण पाण्डे विजयी भएका छन्। सोमबार भएको मतदानमा पाण्डेले 4140 मतभार पाए। उनका विपक्षी एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्काले 3594 मतभार पाए। पाण्डेलाई नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको पनि साथ थियो। जम्मा 300 मतदाता रहेको लुम्बिनीमा 297 मत खसेको थियो। 3 स्थानीय तहका प्रमुख मतदानमा अनुपस्थित भएका थिए। स्थानीय तहतर्फ पाण्डेले 118 र खड्काले 93 मत पाए। यस्तै प्रदेशतर्फ पाण्डेले 42 र खड्काले 40 मत पाए। यसअघि माओवादी केन्द्रको तर्फबाट निर्वाचित खड्का एमाले प्रवेश गरेपछि उपनिर्वाचन भएको हो। एमालेले खड्कालाई नै पुनः उम्मेद्वार बनाएको थियो। सोमबार निर्वाचित पाण्डे यसअघि एमालेको तर्फबाट लुम्बिनीको प्रदेश सभा सदस्य थिए। उनले प्रदेश सभा सदस्यबाट राजीनामा दिएर कङ्ग्रेस प्रवेश गरेका थिए। यससँगै नेपाली कङ्ग्रेस राष्ट्रिय सभामा 1 सांसद थप्न सफल भएको छ। 13 सांसद रहेको कङ्ग्रेसले 2076 माघमा 7 सांसद गुमाएको थियो। कङ्ग्रेसका राष्ट्रिय सभामा 1 सांसद बढाउन लुम्बिनीमा विपक्षी दलको गठबन्धन बनेको थियो। वैशाख 19मा एमालेको प्रदेश सांसदबाट राजीनामा दिएका पाण्डेलाई गठबन्धनको साझा उम्मेद्वार बनाइएको थियो। माओवादी परित्याग गरेका चन्द्रबहादुर खड्कालाई एमालेको प्रधानमन्त्री केपी शर्मा ओली पक्षले उम्मेद्वार बनाएको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकापछि बेलायतको जासुसी संस्थाले पनि कोरोना महामारीको सुरुवात चीनको प्रयोगशालाबाट भाइरस लिक भएपछि भएको दावी गरेको छ। बेलायती पत्रिका सन्डे टाइम्समा यो समाचार स्रोतलाई उद्धृत गर्दै प्रकाशन भएपछि बेलायती स्वास्थ्य मन्त्री नदिम जवाहिरले विश्व स्वास्थ्य संगठनसँग कोरोना भाइरसको स्रोत पत्ता लगाउनका लागि जाँचको माग गरेका छन्।
जहावीले भनेका छन् यो आवश्यक छ कि WHO लाई आफ्नो जाँच पूरा गर्ने दिनुपर्छ ताकि कोरोना भाइरसको स्रोत पत्ता लगाउन सकोस्। हामीले यसमा कुनै कसर बाँकी रहन दिनु हुँदैन। कन्जर्भेटिभ सांसद टम टुगेडटले पनि यो रिपोर्टमाथि प्रतिक्रिया दिएका छन्। उनले वुहान चुपचाप बसेको भन्दै वास्तविकता पत्ता लगाउन आवश्यक रहेको बताए। उनले विश्व स्वास्थ्य संगठन र विश्वभरका सहयोगी मिलेर यसबारे जाँच सुरु गर्नुपर्ने बताए। केही दिन पहिला अमेरिकी जासुसी संस्थाले पनि महामारी फैलनु अघि वुहानको ल्याबका 3 शोधकर्ता बिरामी परेको र उनीहरूमा कोभिड-19 सँग मिल्दोजल्दो लक्षण देखिएको जनाएको थियो। तर चीनले यसलाई अस्वीकार गर्दै आएको छ। WHO को एक टिमले वुहान गएर यसको जाँच गरेको थियो। WHO ले कोरोना भाइरस चीनिया ल्याबबाट लिक भएको भन्ने कुराको पर्याप्त प्रमाण फेला नपरेको जनाएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कोपा अमेरिका फुटबल अर्जेन्टिनामा आयोजना नहुने भएको छ। कोरोना भाइरसको महामारीका कारण अर्जेन्टिनामा प्रतियोगिता आयोजना नगरिने भएको हो। दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकायले सोमबार कोपा अमेरिका अर्जेन्टिनामा नगरिने जनाएको छ। प्रतियोगितामा आयोजनाका लागि अन्य राष्ट्रसँग छलफल भइरहेको जनाइएको छ। कोरोनाको दोस्रो लहरसँगै अर्जेन्टिनामा फुटबल गतिविधि 1 महिनाबाट स्थगित गरिएको छ। प्रतियोगिता जुन 13 देखि जुलाई 10 सम्म हुने तालिका रहेको थियो। सन् 2020 मै आयोजना हुनुपर्ने कोपा अमेरिका फुटबल कोरोना भाइरसको महामारीकै कारण 1 वर्ष पछि सरेको हो। यसअघि कोपा अमेरिका अर्जेन्टिना र कोलम्बियामा संयुक्त आयोजना हुने तय थियो। तर सरकार विरुद्ध चर्किएको आन्दोलनको कारण कोलम्बियालाई सह आयोजकबाट हटाइएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संवैधानिक इजलास विवादमा परेपछि प्रतिनिधि सभा विघटनको मुद्दा अन्यलमा। इजलासबाट बाहिर नजाने केसी र श्रेष्ठको अडान। न्यायाधीशहरू नै विभाजित हुँदा जारी भएन आदेश। जनता समाजवादी पार्टीको ठाकुर र महतो पक्षले 8 मन्त्री र 2 राज्य मन्त्री पाउने समझदारी। गृह मन्त्रालयमा दाबी कायमै 1-2 दिनमै सरकार विस्तार हुने। लुम्बिनी प्रदेशतर्फ रिक्त राष्ट्रिय सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार त्रिग नारायण पाण्डे विजयी। पराजित एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्काको पक्षमा 3594 मतभार। कोरोना भाइरस चिनिया प्रयोगशालाबाट लिक भएको अमेरिकापछि बेलायती जासुसी संस्थाको दाबी। कोरोना भाइरसको स्रोत पत्ता लगाउनका लागि विश्व स्वास्थ्य संगठनसँग जाँचको माग। र कोरोना भाइरस महामारीका कारण कोपा अमेरिका फुटबल अर्जेन्टिनामा आयोजना नहुने। प्रतियोगिता आयोजनाका लागि अन्य राष्ट्रसँग छलफल भइरहेको दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकायद्वारा जानकारी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।